सत्ताधारी जस्तो आनन्द बस्नु भएको छ तपाईँहरू भन्ने कुरा छ, बताउनुहोस्। निराश्रीले सोभि निर्वाचन चाहँदैन भन्ने कुरा त अत्यन्तै धेरै हास्यास्पद कुरा हो। मैले मेरो भागमा केही जिम्मा लिनुपर्छ भने म तयार छु। विद्यार्थी सङ्गठनका नाम हेऱ्यौँ भने हाम्रा राजनैतिक दलहरूका विविधता यति धेरै छन्। नेकपा एमालेमा जुन नेतालाई जे मन लाग्छ त्यही सिद्धान्त हो। नेकपा एमाले सङ्घीयताको विरोध गर्नुपर्छ भन्ने ठाउँमा छैन। एम अधिकारीका विषयमा गभर्नरलाई फेरि पनि जोडिराख्नुपर्छ यस्तो मलाई लाग्दैन। अर्थमन्त्री पुनर्बहाली गर्ने जुन काम भएको छ यसले चाहिँ इतिहासले पनि गर्न नसक्ने गरी गल्ती गरेको छ यो सरकारले। नेपालको कानुन भन्दा माथि उठेर अर्थमन्त्री पद हुन्छ भन्ने मलाई लाग्दैन। प्रतिपक्ष सहितको आयोग बनाउने, छानबिन समिति बनाउने, तर प्रतिपक्षलाई चाहिँ सहमत नगराइकन ल्याउने प्रतिवेदनको के अर्थ हुन्छ र? नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट गरेनन्। यो घमण्ड होइन कि आफ्नो जनमतप्रतिको विश्वास हो। जनताप्रतिको विश्वासलाई प्रमाणित गर्छौँ भन्ने विश्वासका साथ नेकपा एमाले निर्वाचनमा उभिएको छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अनेरा सेवीको केन्द्रीय अध्यक्ष सुनिता बराल, जो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एमालेकी प्रभावशाली युवा नेत्री हुनुहुन्छ, सुनिताजी स्वागत छ। धन्यवाद। पछिल्लो समय अनेरा सेवी के गर्दैछ भनेर सोध्नुपर्ने स्थिति आयो क्या? देखिएन अनेरा सेवीको भूमिका, बताउनुहोस् त अनेरा सेवी के गर्दैछ अहिले? अनेरा सेवी आफ्ना घोषित लक्ष्यमा दृढतापूर्वक अडिएर आफ्ना कार्यक्रमिक योजनामा अगाडि बढिरहेको छ, जस अन्तर्गत विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्मको शिक्षा, जसलाई प्रभावकारी बनाउनका लागि हामीले के सकारात्मक योगदान गर्न सक्छौँ भन्ने काममा छ। विद्यालय तहको शिक्षालाई अझ राम्रो र परिष्कृत बनाउनका लागि स्थानीय तहको सरकारसँगको समन्वय र सहकार्य, स्थानीय सरकारलाई थप चुस्त दुरुस्त बनाउँदै रचनात्मक ढङ्गले अगाडि बढ्नका लागि स्थानीय पालिकाका आवश्यकता अनुसारका प्राविधिक शिक्षा अध्ययन अध्यापन गराउने कुरामा हामीले थप रचनात्मक सहयोग, रचनात्मक सहकार्य गरिरहेका छौँ भने विश्वविद्यालय तहको शिक्षामा देखिएका केही विकृति, केही चाहिँ राजनीतिक परिबन्धका विषयहरू र राष्ट्रिय राजनीतिले विश्वविद्यालयलाई पार्ने प्रत्यक्ष असर जुन छ त्यसलाई न्यूनीकरण गर्दै विश्वविद्यालयको शिक्षालाई प्रभावकारी बनाउनुपर्छ भन्ने काममा अनेरा सेवी छ भने सँगसँगै सामाजिक रूपमा देखिएका समस्याहरूलाई समाधान गर्न जनताका पक्षबाट जनताको आवाज बोल्ने कुरामा अनेरा सेवी सडकमा पनि छ र सदनसम्म पनि अनेरा सेवीले आफ्नो आवाज पुर्याउने कुरामा लागिरहेको छ। होइन, आवाज पुर्याउने कुरामा लागिरहेको छ भन्ने कुरा एउटा भयो, तर विद्यार्थीको हक हितका निम्ति स्थापित अनेरा सेवी, विगतको इतिहासदेखि लडिराखेको अनेरा सेवी अहिले पछिल्लो समय चाहिँ अलिकति आफै एउटा खालको अकर्मण्यतामा फसेको हो कि भन्ने खालका धेरै कोणबाट कुराहरू उठिराखेका छन्। जस्तो विद्यार्थी युनिभर्सिटीकै कुरा भयो, सोभ्युको निर्वाचनको कुरा भयो, यी सबै कुराहरू किन असरल परिराखेका छन्? यसमा एमाले पार्टी र अनेरा सेवी किन मौन देखिन्छ भन्ने अहिले जिज्ञासा छ क्या? बताउनु त। प्रतिपक्षी दलको हिसाबले, प्रतिपक्षी दलसँग जोडिएको विद्यार्थी सङ्गठन भएको हिसाबले अलि बढी भूमिका त प्रतिपक्षको भूमिकामा तपाईँहरू आउनुपर्ने हो नि त। सत्ताधारी जस्तो आनन्द बस्नु भएको छ तपाईँहरू भन्ने कुरा छ, बताउनुहोस्। त्यस्तो त सबै कुरा बिथोल्नुभयो, सबैको निर्वाचनले तपाईँहरूले बिथोल्नुभयो, तपाईँहरू नि चाहनुहुन्न त्यस्तो गर्न भन्ने छ अहिले। अनेरा सेवीले सोभि निर्वाचन चाहँदैन भन्ने कुरा त अत्यन्तै धेरै हास्यास्पद कुरा हो। खोइ त अहिलेसम्म माग उठाउनु भएन, यो हुनुपर्छ भन्नु भएन। तपाईँसँगको सञ्चारमा केही ग्याप भएको हुनसक्छ। हामी चाहिँ अनेरा सेवी हरेक दिन सोभि निर्वाचनका लागि तयार छ र तयार रहेको कुरा हामीले पटक पटक विश्वविद्यालयहरूलाई पनि भनेका छौँ। र म अनेरा सेवीको अध्यक्ष भए पछाडि पहिलो काम नै हामीले विश्वविद्यालयका पदाधिकारीलाई भेटेर सोभि निर्वाचन गर्ने कुराको वातावरण बनाऊ, सोभि निर्वाचन घोषणा गर भनेर हामीले विश्वविद्यालयको पदाधिकारीलाई भन्नेदेखि लिएर त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा नै अनेरा सेवी केन्द्रीय कमिटीकै आयोजनामा कार्यक्रम राखेर हामीले उद्घोष गरेका छौँ। त्यो सँगसँगै विश्वविद्यालयमा विभिन्न नियत बनाएर विश्वविद्यालय बन्द गर्ने, विश्वविद्यालयका पदाधिकारीसँगको राजीनामाको बार्गेनिङ गर्ने, त्यहाँ चाहिँ विभिन्न कलेजसँगको एफिलिएसनको विषयमा बार्गेनिङ गरेर लामो समयदेखि विश्वविद्यालयहरू बन्द भएका थिए। संस्कृत विश्वविद्यालय बन्द थियो, त्रिभुवन विश्वविद्यालय करिब चाहिँ 200 दिनको हाराहारीमा बन्द भएपछि अनेरा सेवीकै पहल कदमीमा विश्वविद्यालय खुला भएर आज सुचारू हुने अवस्थामा पुगेको छ। त्यसकारण अनेरा सेवी चाहिँ कामबाट बाहिर छ कि भन्ने कुरा चाहिँ यो पटक्कै होइन। तर
हामी आजभन्दा 10 वर्ष 20 वर्ष हाम्रो जुन भूमिका हुन्थ्यो त्यो भूमिकामा हाम्रो परिमार्जन भएको छ। र तपाईँले नेकपा एमालेसँग जोडेर जुन विषय उठान गर्नुभयो, नेकपा एमाले आज प्रतिपक्षमा छ, प्रतिपक्षको भूमिका कमजोर भएको होइन। गैर जिम्मेवार सरकार हुँदाखेरि प्रतिपक्षका आवाजहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने चेतना नै अहिलेको सरकारले बन्धक राखेको छ र त्यो कुराप्रति व्यवस्था गरेका कारणले यो परिस्थितिको अनुभूति आम जनतामा भएको हुन सक्ने कुराको अनुमान चाहिँ गर्न सकिन्छ। तर नेकपा एमाले मौन भएका कारणले अथवा प्रतिपक्षको भूमिका कमजोर भयो भनेर टिप्पणी गर्ने भन्दा पनि सरकार यो तहको गैर जिम्मेवार हुँदा सरकारलाई जवाफदेही बनाउने कुरातर्फ हामी बढी ध्यान दिनुपर्छ होला। नेकपा एमाले गरिरहेका कामहरू, गरेका पहल कदमीहरूलाई चाहिँ आत्मसात गर्ने गरेको प्रतिपक्ष भनेको के हो र प्रतिपक्षको भूमिकालाई कसरी रेस्पोन्स गर्ने भन्ने कुराप्रति नै बेखबर जस्तो तरिकाले सरकार प्रस्तुत भएपछि त्यसको अर्को कुनै विकल्प हुँदो रहेनछ। भनिन्छ नि निदाको मान्छेलाई उठाउन सजिलो छ, निदा जस्तो अभिनय गर्ने मान्छेलाई बिउजाउन सकिँदैन भनेको जस्तो तरिकाले अहिले सरकार सञ्चालकहरू जसरी काम गर्न खोजिरहेका छन्, हामीले धेरै तथ्य घटनाहरूमा हेरेर विश्लेषण गऱ्यौँ भने पनि यो कुरा थाहा हुन्छ। देखादेखि प्रमाणहरू नष्ट गर्ने र प्रमाण विहीनताका आधारमा सरकार सञ्चालन गर्ने कुरा, गैर कानुनी रूपमा गरिएका तथ्याङ्कहरू घटनाक्रमहरूलाई पनि लिगलाइज गर्दै अगाडि बढ्ने कुरामा सरकार उद्धत देखिन्छ। गैर जिम्मेवार सरकार जो चाहिँ सबै जनताका पक्ष या प्रतिपक्ष नभनिकन सबै नेपाली जनताको अभिभावक हुनुपर्ने सरकार गैर जिम्मेवार बनेपछि हामी विद्यार्थी सङ्गठन होस् या अर्को कुनै राजनीतिक दल होस्, यिनीहरूको भूमिका पनि स्वाभाविक रूपमा जनताले अपेक्षा गरे अनुसार नभएको हो कि भन्ने कुराको प्रश्न स्वाभाविक छ। तर यस्तो होइन। तपाईँले यसो भन्दै गर्दा नि एउटा छुटाउनु भयो क्या, अझै छुटाउनु भयो, यो सभ्यको निर्वाचन किन हुन सकेन, के कारणले हुन सकेन, यसका पछाडिको राजनीति के हो बताउनु। म तपाईँलाई यो एकदम श्रृङ्खलाबद्ध ठ्याक्कै बताउनु त किन भयो। निर्वाचन केही वर्ष यतादेखि हुन सकिरहेको छैन। करिब 4 वर्ष अगाडि भएको सोभि निर्वाचन एकपटक भएको थियो, तर देशभरि सबै ठाउँमा हुन सकेन। त्योभन्दा अगाडिका 2-4 वर्ष अगाडि सोभि निर्वाचन सबै ठाउँमा भएको थियो। पछिल्लो चोटि सोभि निर्वाचन हुने बेलामा विभिन्न जातीय संरचना र जातीय राज्यहरूका नाम दिएर जनतालाई उद्वेलित बनाउने काम नेकपा माओवादीका तर्फबाट भयो। त्यसकारणले हाम्रो चाहिँ पूर्वी पहाडीदेखि पश्चिमसम्मको हिमाली जिल्लाहरूसम्म पनि आफ्ना जातीय नारा र जातीय राज्यका माग गर्दै उम्रिन खोजेका अथवा उब्जिन खोजेका समस्याहरूका कारणले सबै क्याम्पसहरू बन्द हुने अवस्थामा पुगेर त्यहाँ सोभि निर्वाचन गराउन सकिएन। तर अन्तिम पटक जहिले सोभि निर्वाचन भएको थियो त्यति बेला पनि नेकपा माओवादी विद्यार्थी सङ्गठन, अखिल क्रान्तिकारी र नेवी सङ्घका चाहिँ अकर्मण्यता र आफूले चुनाव हार्ने अनुमान भएका क्याम्पसहरूमा तालाबन्दी लगाएका कारणले सोभि निर्वाचन हुन सकेको थिएन। त्यस पछाडि पनि हामीले सोभि निर्वाचन चाहिँ 2-2 वर्षमा नियमित रूपमा सोभि निर्वाचन गर्नुपर्थ्यो। पटक पटक हामीले भन्यौँ, हाम्रो नेतृत्वको तर्फबाट भन्यौँ, सरकारलाई भन्यौँ। तर त्यति बेला जति बेला सोभि निर्वाचन गर्ने समय पुग्दै थियो त्यति बेला चाहिँ अखिल क्रान्तिकारीको चाहिँ सङ्गठनभित्रको समस्या, हामीसँगै काम गरिरहेको नेपाली काङ्ग्रेस निकट भएर काम गरिरहेको नेपाल विद्यार्थी सङ्घमा चाहिँ कार्य समिति नै नहुने, सङ्गठनको संरचना नै नहुने, नाममा चाहिँ विद्यार्थी सङ्गठन छ भनेर उहाँहरू बसिराख्ने, तर तल चाहिँ कुनै पनि संरचना थिएन। स्वाभाविक छ नेपालको राजनीतिक दलहरूका जोडकोडका कारण चाहिँ नेपाली काङ्ग्रेसकै उपस्थिति विहीनता अथवा नेपाली काङ्ग्रेससँग समर्थित विद्यार्थीहरूको सङ्गठन विहीनताले हामीलाई सोभि निर्वाचन नगर्ने ठाउँमा पुर्यायो। त्यसमा विश्वविद्यालय पनि केही हदसम्म जिम्मेवार हुनुपर्छ, किनभने विश्वविद्यालयका तर्फबाट सोभि निर्वाचन घोषणा गरेर अगाडि जाने परिस्थिति या परिबन्ध बनाउन सकेन। तर मूलतः विद्यार्थी सङ्गठनहरू नै यसको कारण हुन् र विद्यार्थी सङ्गठन हुनुका नाताले मैले मेरो भागमा केही जिम्मा लिनुपर्छ भने म तयार छु। तर अनेरा सोभि निर्वाचनका पक्षमा निरन्तर छ। आज घोषणा गरे पनि सोभि निर्वाचनमा होमिन अनेरा तयार छ, भोलि घोषणा गरे पनि तयार छ। हामीले त पटक पटक पछिल्लो समय देखेका यो सोभि निर्वाचनको अस्थिरताप्रति देखेका समस्या समाधान गर्नका लागि त्रिभुवन विश्वविद्यालयलाई पटक पटक के भनेका छौँ भने सोभि निर्वाचनलाई विश्वविद्यालयको एउटा नियमित कार्यक्रमिक तालिका अन्तर्गतै राख्नुहोस्। त्यसमा विद्यार्थी सङ्गठनको उपस्थिति या अनुपस्थिति या राजनीतिक दलहरूका भागभण्डा, राजनीतिक दलको चाहिँ सरकार पक्ष या प्रतिपक्षको जोडकोडका आधारमा होइन, यो विद्यार्थीको हक अधिकारका लागि एउटा साझा संस्थाका रूपमा स्थापित भएको
सङ्गठन अथवा संस्था हो, यसलाई नियमित रूपमा सञ्चालन गर्ने कुराको वातावरण तपाईँहरूले बनाउनुपर्छ। यसमा अनि राजदूतले नेतृत्वदायी पहल कदमी गर्छ भनेर पनि हामीले पटक पटक भनेका छौँ। त्यो सँगसँगै आज त्रिभुवन विश्वविद्यालयभन्दा बाहिर पनि अरू विश्वविद्यालयहरूमा धेरै ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन्। तर त्रिभुवन विश्वविद्यालय जो लामो समयदेखि नियमित सोभि निर्वाचनको अभ्यास गर्दै आयो, त्यो अभ्यासबाट विमुख हुँदै गर्दा अरू नयाँ विश्वविद्यालयहरू पनि होइन यो सोभि निर्वाचनले चाहिँ हामी बिचमा पनि अस्थिरता ल्याउने हो कि या त्रिभुवन विश्वविद्यालय यो अभ्यासबाट बाहिरियो भने यसका केही कमजोरी छन् कि भन्ने आशंकाका आधारमा सोभि निर्वाचन गर्न खोजिरहेका छैनन्। पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयमा काउन्सिलका रूपमा केही समय अगाडिसम्म काम गरिरहेको भए पनि अहिले चाहिँ त्यसलाई गतिशील बनाउन सकिएको छैन। त्यसकारण सोभि निर्वाचन आज शैक्षिक संस्थाको अपरिहार्य आवश्यकता हो र शैक्षिक संस्था सँगसँगै हाम्रो राजनीतिक व्यवस्था राज्य सञ्चालनका लागि आवश्यक अपरिहार्य आवश्यकता भइसकेको छ। त्यो कुन कोणबाट पनि आवश्यकता भएको छ भने हामी राज्य सञ्चालनको एउटा अभ्यासको निरन्तरता जस्तो रूपमा मान्छौँ। राज्य सञ्चालन गर्ने कुरा भनेको सामान्य या स्वाभाविक ढङ्गले चाहिँ यसलाई पुरा गर्न नसकिने एउटा काम हो। त्यसकारण त्यो काम पुरा गर्नका लागि सोभि निर्वाचनको अभ्यास पनि एउटा अर्थपूर्ण रूपमा एउटा व्यक्तिको जीवन र त्यो व्यवस्थालाई व्यवस्थित गर्ने कुरामा अर्थपूर्ण रूपमा त्यसको उपस्थिति रहन्थ्यो। तर त्यो अभ्यास जो चाहिँ अरू विद्यार्थी सङ्गठन या राजनीतिक दलका रूपमा फरक तरिकाले काम गरिरहेका विद्यार्थी सङ्गठनसँगको सहकार्य समन्वय, त्यहाँभित्रका छलफलका आधारहरू, क्याम्पस प्रशासनसँगको छलफल र त्यहाँभित्र निस्किने एउटा निष्कर्षलाई आत्मसात गरेर अगाडि जाने कुरा र विद्यार्थीहरूको साझा व्यक्ति बनेर क्याम्पस प्रशासन र विश्वविद्यालयसँग उनीहरूले समन्वय गरेर क्याम्पसभित्रका समस्या समाधान गर्ने कुराको जुन अभ्यास थियो, त्यो अभ्यासले एउटा राजनीतिक व्यक्ति निर्माण गर्नका लागि पनि सफल हुन्थ्यो। आज हामीले नेपालको राजनीतिमा भएका ठुला दलहरूलाई पनि हेऱ्यौँ भने स्वाभाविक रूपमा ठुला दलहरूको नेतृत्वदायी भूमिकामा पुगेका धेरै नेताहरू चाहिँ सोभि निर्वाचनको अभ्यासबाट अगाडि आउनुभएका नेताहरू हुनुहुन्छ। त्यसकारण पनि सोभि निर्वाचन नहुने कुराले एउटा त शैक्षिक संस्थाभित्र समस्या भएको छ, शैक्षिक संस्थाको साझा प्रतिनिधित्व गरेर विद्यार्थीको प्रतिनिधित्व गर्ने व्यक्ति छैन, विश्वविद्यालयका नीतिगत विषयहरूमा विद्यार्थीका तर्फबाट आफ्नो विषय लिएर जाने प्रतिनिधि छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज राज्य व्यवस्थालाई नै कमजोर बनाउने गतिमा अगाडि बढिरहेको छ। यो चाहिँ यसका परिपक्व जनप्रतिनिधि नहुँदाखेरि राज्य व्यवस्था कमजोर हुने गतिमा अगाडि बढिरहेको छ। त्यसकारण यी सबै विषयहरू बुझेका कारणले अनि राजनीति सधैँभरि सबै समयमा सोभि निर्वाचनको पक्षमा र हामी सोभि निर्वाचन गर्नुपर्छ भन्ने कुरामा निरन्तर पहल कदमी र खबरदारीमा छौँ। तर विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू र विश्वविद्यालयका पदाधिकारीका चाहिँ गैर जिम्मेवारीपनका कारणले सोभि निर्वाचन हुन सकिरहेको छैन। तपाईँले यसो भन्दै गर्दा नि यहाँ सँगसँगै यो सोभि निर्वाचनको मात्रै कुरा छैन, विश्वविद्यालयहरूमा अहिले भ्रष्टाचारको कुरा पनि त्यति नै ठुलो उठ्ने गरेको छ। एउटा शैक्षिक संस्था विश्वविद्यालय जस्तो एउटा जिम्मेवार ठाउँमा भ्रष्टाचारका विषयहरू उठेका छन्, डिनका नियुक्तिका कुराहरू विवादास्पद ढङ्गले बनेका छन्। यी किन यस्तो खालको भइरहेको छ बताउनुहोस् त। मैले अघि यो विषय पनि साङ्केतिक रूपमा जोड्न खोजेँ। जब स्थायी र आधिकारिक प्रतिनिधि हुँदैन त्यहाँ जवाफदेहिताका विविधताहरू हुन्छन्। अहिले क्याम्पस प्रशासन या विश्वविद्यालयको प्रशासनका तर्फबाट या पदाधिकारीका तर्फबाट कुराकानी गर्नु पर्यो भने सिनेटमा एउटा तोकिएको प्रतिनिधि छैन या सोभि निर्वाचनमा निर्वाचित भएका प्रतिनिधिहरू छैनन्। विद्यार्थी सङ्गठनका नाम हेऱ्यौँ भने हाम्रा राजनीतिक दलहरूका विविधता यति धेरै छन्, विद्यार्थी सङ्गठन पनि ती अनुसारका विविध छन्। त्यसकारणले यो सबै विषयहरूलाई हामीले चाहिँ मूल्याङ्कन या विश्लेषण गर्ने हो भने साझा संस्थाविहीनताले विश्वविद्यालयमा भ्रष्टाचार पनि मौलाएको छ र गैर जिम्मेवारपन पनि बढेको छ। यसको न्यूनीकरण गर्ने सबैभन्दा उपयुक्त माध्यम भनेकै सोभि निर्वाचन र त्यहाँबाट निर्वाचित प्रतिनिधि मार्फतको खबरदारी नै हो। सुन्दाजी, तपाईँ भातृ सङ्गठनको मात्रै नेता होइन, तपाईँ मातृ पार्टीकै केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टीको एउटा जिम्मेवार नेत्री हुनुहुन्छ। तपाईँलाई अलिकति म नेकपा एमालेसँग जोड्छु क्या, विद्यार्थीसँगको कुरा लगभग यस्तै होला नि, तपाईँले भनिहाल्नुभयो। अब अन्य विद्यार्थी सङ्गठनहरूसँग कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ, कसरी यी यावत शैक्षिक सुधारका प्रयत्नहरूमा तपाईँहरूले काम गरिराख्नु भएको छ, यी समग्र कुरा हामी आगामी दिनमा गर्नेछौँ। थोरै एमालेतिर म तपाईँलाई जोड्छु। यो नेकपा एमालेमा जुन नेतालाई जे मन लाग्छ त्यही सिद्धान्त हो, त्यसरी नै बोल्न मिल्छ कि क्या हो भन्ने खालको अहिले सन्देश गइरहेछ। कसैलाई यो चाहिँ सङ्घीयता
मन परेको छैन, कसैलाई यो गणतन्त्रै मन नपरेको पनि होला, त्यस्ता मान्छेहरू पनि पार्टीमा हुन सक्छन्। यो अहिले प्रदेश खारेज गर्नुपर्छ, यो सङ्घीयता धान्न सकिँदैन, यस्ता कुराहरू एमाले भित्र उठिरहेका छन्। कता कति माला जन्तर हेर्दाखेरि वा हिन्दू राज्यकै कुरा पनि उठाउने उनकी नेताले भन्ने खालका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। बताइदिनुहोस् त एमालेको पार्टीभित्र विशेष गरी युवा पङ्क्तिमै पनि यस्तो गन्जागोल किन भइरहेको छ? घन्जागोल भन्दा पनि व्यक्तिका आफ्ना विशेषताहरू अथवा आफ्ना चाहिँ धारणाहरू प्रकट भएका हुन सक्छन्। नेकपा एमालेको संस्थागत विषय यस्तो छैन। नेकपा एमाले सबै धर्म मान्ने व्यक्तिलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छ र धर्मनिरपेक्ष राज्यमा कुनै पनि धर्म मानेका कारणले व्यक्तिप्रतिको चाहिँ फरक भेदभाव गरिनु हुँदैन भन्ने मान्यतामा नेकपा एमाले अडिग छ र यसको चाहिँ नेकपा एमालेको संस्थागत विषय यही नै हो। अर्को संघीयताको विषय उठाउनु भयो। संघीयताका विषय चाहिँ हामी आज धेरै कोणबाट छलफल भएको पाउँछौँ। संघीयता जुन हामीले लामो समयको व्यवस्थालाई परिवर्तन खोजेर ल्याइएको संघीयता र त्यो संघीयताका प्रभावहरू स्वाभाविक थियो। हामी त जति बेला संघीयताको विषय उठाउँदै गर्दै थियौँ त्यति बेला आज 7 वटा प्रदेशमा हामी विभाजित छौँ। स्थानीय सरकारको विषय त प्रभावकारी बनाउनुपर्छ, तर यो अपरिहार्य आवश्यकता हो भन्ने कुरामा कसैको विमति छ जस्तो लाग्दैन। मूलत प्रदेश सरकारका र प्रदेश संरचनाको विषयमा केही विभिन्न कोणबाट प्रश्नहरू या छलफल उठेको मैले पनि सुनेकी छु र पाएकी छु। त्यसमा चाहिँ हामी जति बेला संघीयताको अभ्यासमा जानुपर्छ भन्दै थियौँ, केही राजनैतिक दलहरू मूलत नेकपा माओवादी 13 वटासम्मको प्रदेश संरचनाको परिकल्पनामा र त्यो कुराको पहल कदमीमा थियो। अन्तत 7 वटा प्रदेश संरचनाहरू अहिले अवस्थित छन् र एक कार्यकाल लगभग पुरा गर्न लागिरहेका छन्। तर यसको प्रभावकारिता हेर्दाखेरि हामीले विभिन्न कोणबाट छलफल गर्ने ठाउँहरू चाहिँ बाँकी छन् कि छिद्रहरू रहे कि भन्ने कुराको अनुभूति चाहिँ पर्सनली मेरो पनि हो। तर आज नेकपा एमालेको विषय हेर्नुहुन्छ भने अहिले यो पुरै व्यवस्था परिवर्तन गरेर संघीयताका विषयमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने ठाउँमा नेकपा एमाले छैन। केही विषय छिटपुट रूपमा व्यक्तिका विषयहरूलाई सम्बोधन गर्ने अथवा छलफलमा आएका जनमानसका विषयहरूलाई छलफलका क्रममा आफ्ना धारणा राख्ने काम गर्नुभएको होला, तर नेकपा एमाले संघीयताको विरोध गर्नुपर्छ भन्ने ठाउँमा छैन। तर यो प्रदेशको सवालमा जुन खालका उठेका छन् नि त, यसमा किन एमाले टुङ्गामा नपुगेको मान्छेहरूमा भ्रम भयो नि त। यो एमालेको आधिकारिक कुरा हो कि टुङ्गामा नपुगेको होइन। मैले भनिहालेँ नेकपा एमालेका जिम्मेवार नेता गोकुल बास्कोटा, महेश बस्नेत जस्ता नेताहरू यो भनिराख्नु भएको छ। नेकपा एमालेको संस्थागत विषय आज संघीयतामा नेकपा एमाले छैन या संघीयता मान्दैन भन्ने ठाउँमा छैन। उहाँहरूले विभिन्न सन्दर्भ अनुसार कुन घटनामा अथवा यो छलफल गरौँ भन्ने कुरा हो उहाँहरूको। विषय उठान गर्ने भन्ने कुरा चाहिँ कुनै विषय उठान भएको बेला त्यसको प्रतिक्रिया या त्यो सन्दर्भमा बोल्नु भएको हुन सक्छ। उहाँहरूको विषय भन्दा पनि हाम्रा व्यवस्थाहरू परिपक्व बनाउँदै जाने कुरामा नियमित छलफल गर्ने कुरा त संविधान नै स्थायी हुँदैन नि। संविधानमै हामीले धेरै परिमार्जन गर्न सक्छौँ भन्ने कुरा त स्वाभाविक छँदैछ। छलफल गर्ने विषयलाई नै छलफलमा आएका सबै विषयहरू हाम्रा चाहिँ स्थायी मान्यताहरू हुन् भनेर यसरी बुझ्नु हुँदैन। नेकपा एमाले संघीयताको विरोधी होइन, तर संघीयतामा देखिएका समस्यालाई समाधान गर्दै परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा छलफलबाट अथवा जनताबाट या हाम्रा स्रोत साधन र आवश्यकताबाट आयो भने त्यो विषय फरक ठाउँमा पुग्छ भन्ने पनि हुँदैन। ठिकै छ, एमालेले निकै पेचिला विषयहरू उठाइराखेको छ। राष्ट्रिय राजनीतिका सन्दर्भमा विभिन्न घटनाक्रमहरूमा एमालेले पेचिलो ढङ्गले विषय उठाएको देखिन्छ। त्यस्तै अर्थमन्त्रीका सवालमा पनि एमालेले चर्को ढङ्गले विषय उठाएको हो, तर टुङ्ग्याउन सकेन। एमाले आधारहीन ढङ्गको आरोप लगाएर मान्छेलाई खुइल्याउन सिद्ध्याउन चाहन्छ, त्यस्तो खालको हरकत गर्छ एमाले भन्ने सन्देश गइरहेको छ अर्थमन्त्रीको विषयलाई लिएर। एम अधिकारीलाई टुङ्गो लाउनै सकेन एमालेले। महाप्रसाद अधिकारी नै एम अधिकारी हुन् भन्ने जनमानसको आरोप छ। यी कुरामा किन एमाले एकदम अकर्मण्य जस्तो देखियो बताउनु? अब यसमा चाहिँ साटफेर भयो, यहाँ साटफेर भयो, गभर्नर र अर्थमन्त्री साटफेर भयो भन्ने पनि छ बजारमा। आरोप त जे पनि लाउन पाइहाल्यो होइन। सरकार अहिले गठबन्धनका दलहरूबाट सरकार सञ्चालनमा छ र सरकार जिम्मेवार र जवाफदेही आफ्नो चाहिँ अधिकार प्रयोग गर्नका लागि ऊ चाहिँ स्वतन्त्र पनि छ। सरकारले
आफ्नो अधिकार प्रयोग गर्ने कुरामा प्रतिपक्षीको भूमिका के छ भनेर हेरिराख्नुपर्ने बाध्यकारी कुनै कानुन छैन हामीसँग। त्यसकारण राजनीतिक दलसँगको आबद्धता भएको व्यक्ति गभर्नर हुन नपाउने व्यवस्था भए अनुसार सरकारले त्यो कुरा पुष्टि हुँदाका बखतमा निकाल्यो भने नेकपा एमालेलाई कुनै आपत्ति नहुने कुरा स्वाभाविक छ र हाम्रा सार्वजनिक अभिव्यक्तिहरू पार्टीको नेतृत्वकै तर्फबाट पनि आइसकेका छन्। तर हाम्रो पार्टी केन्द्रीय कार्यालयकै तर्फबाट एम अधिकारी चाहिँ गभर्नर महाप्रसाद अधिकारी होइनन् भनेर भनिसकिएको र महाप्रसाद अधिकारीले नेकपा एमालेको विभागको सदस्यमा राखिएको नाम मेरो होइन भनेर उहाँहरूले आफ्नै तर्फबाट पनि वक्तव्य जारी गरिसकेको अवस्थामा अब एम अधिकारीका विषयमा गभर्नरलाई फेरि पनि जोडिराख्नुपर्छ यस्तो मलाई लाग्दैन। अर्को बाटो अर्थमन्त्रीसँग जोडिएको विषय जुन छ, अर्थमन्त्रीसँगको विषय त हामीले योभन्दा भ्रष्टता अरू कुन ठाउँमा हामीले खोज्न जानुपर्छ र आज सिंहदरबारभित्र यति धेरै असुरक्षित छ हाम्रो कानुन, यति धेरै असुरक्षित छन् हाम्रा संरचनाहरू, हाम्रा त्यहाँभित्र रहेका विषयहरू या हाम्रा डकुमेन्टहरू, हाम्रा चाहिँ कानुनहरू यति धेरै फितलो छन् या कमजोर छन्, असुरक्षित छन् भन्ने कुरा नेपाली जनताले नबुझेको कुरा चाहिँ आज सबै सामु छर्लङ्ग भएको छ। आज गभर्नरको विषयमा अर्थमन्त्रीको विषयमा जुन विषय उठेको छ त्यो चाहिँ सिंहदरबारभित्र जुन अर्थमन्त्रीको सबैभन्दा प्रमुख काम बजेट बनाउने काम हो, बजेटमा नीतिगत र त्यसका तथ्यका आधारमा बजेट विनियोजन गर्ने काम हो, त्यो कामको नै रेकर्ड आज हामीसँग छैन भन्ने कुरा त सबै सामु छर्लङ्ग हुने गरी प्रस्ट्याइसकेको छ सरकारले। त्यसकारण गैर जिम्मेवारीपनको यो पराकाष्ठ सरकारका तर्फबाट भएपछि अरू कुन कोणबाट प्रतिपक्षलाई के आरोप लाएर यो विषयबाट स्किप हुन सकिन्छ भन्ने योजना बाहेक अरू केही पनि होइन। अहिलेको चाहिँ गभर्नरलाई देखाएर या अर्को कुनै विषयलाई देखाएर अर्थमन्त्री पुनर्बहाली गर्ने जुन काम भएको छ यसले चाहिँ इतिहासले पनि गर्न नसक्ने गरी गल्ती गरेको छ यो सरकारले। किनभने सरकारमा बस्ने र सरकारको प्रतिनिधि भएर सरकार सञ्चालनसँग जोडिएका विषयहरूमा यो तहको गैर जिम्मेवारीपन संसारका कुनै पनि देशमा जति धेरै अस्तव्यस्तता भएका देशमा पनि यस्तो हुँदैन होला, हाम्रोमा चाहिँ यो भएको छ। त्यसकारण सरकारका प्रतिनिधिहरूले यो तहको गैर जिम्मेवारपन र यो तहको अभिव्यक्ति दिने विषय आफैमा लज्जास्पद विषय छ। यसलाई चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्नेछन् भन्ने विश्वास पनि छ र यसमा धेरै टिप्पणी गर्नुभन्दा पनि अर्थमन्त्रीको जिम्मेवारी यति धेरै प्रिय जो नेपाली जनता या नेपाली जनताको मनोभावना संवेदनशीलतासँग जोडिएका विषय र नेपालको कानुनभन्दा माथि उठेर अर्थमन्त्री पद हुन्छ भन्ने मलाई लाग्दैन। त्यो गर्ने कुरा आफैमा गल्ती थियो। सरकारको धेरैवटा गल्ती छन्, श्रृङ्खलाबद्ध रूपमा हामीले सयौं भन्न सक्छन्, तर यो सबैभन्दा ठुलो र अक्षम्य गल्ती सरकारले गरेको छ। तर पुष्टि गर्न सक्नु भएन नि त छानबिन समितिमा, संसदीय समितिमा तपाईहरुका पार्टीका प्रतिनिधिहरू पनि तपाईहरुले सुनिसक्नु भएको छ। जति बेला प्रतिवेदन पेश हुँदै थियो त्यति बेला नेकपा एमालेले फरक मत राखिरहेको थियो। जति बेला समिति बनाइदै थियो प्रतिपक्ष पार्टीको चाहिँ प्रतिनिधित्व अल्पमतमा पर्ने गरी र सरकारसँग गठजोड भएका विभिन्न राजनीतिक दलहरूको चाहिँ बहुमत हुने गरी आयोग बनाइयो, छानबिन समिति बनाइयो। त्यो छानबिन समितिले बहुमतका आधारमा ल्याउने प्रतिवेदन सरकारका पक्षबाट या अर्थमन्त्रीले जे लेख्नु भन्नुहुन्थ्यो त्यही लेखेर ल्याउँछ भन्ने कुराको अनुमान थियो र त्यही विषय प्रमाणित भयो। त्यति बेला पनि प्रतिपक्ष सहितको आयोग बनाउने, छानबिन समिति बनाउने, तर प्रतिपक्षलाई चाहिँ सहमत नगराइकन ल्याउने प्रतिवेदनको के अर्थ हुन्छ र त्यो प्रतिवेदन नल्याइकन नै हामीले अनुमान गर्न सक्थ्यौँ कि त्यहाँ चाहिँ सन्तुलित ढङ्गले आएको छैन या ठीक छ सुनिताजी, यसको बारेमा पार्टीले पनि धेरै बोलेको छ। तैपनि तपाईँ के भन्नुहुन्छ? अझै मैले थप जनतालाई प्रश्नाउन यो विषय राखेको थिएँ। तर एउटा यो एमालेका कार्यकर्ताहरूमा साह्रै ठुलो एक खालको रोग देखियो क्या। आफू सत्तामा हुँदा जे भए पनि ठिक, आफू सत्ताबाट बाहिर गएपछि सबै कुरा बेठिक। अहिले प्रदेश बेठिक, मन्त्री बेठिक, सरकार बेठिक, परमादेश बेठिक, गठबन्धन बेठिक, सबै कुरा बेठिक हुँदै गयो। हिजो माओवादीसँग मिल्दा पनि ठिक, पार्टी फुटाउँदा पनि ठिक, संसद विघटन गर्दा पनि ठिक, अहिले प्रदेश पनि ठिक थियो। एमाले सरकारमा हुँदा, ओलीजी सरकारमा हुँदा प्रदेश पनि ठिक थियो, पार्टी फुटाउनु पनि ठिक थियो, संसद विघटन पनि ठिक थियो। त्यसो भन्दै हिँड्नुभयो तपाईँहरू। अहिले फेरि सबै कुरा बेठिक भयो भन्नुभयो। यो अतिवादी विरोध भएन? यो यस्तो हो। नेकपा एमाले जहिले पनि तथ्यका आधारमा र सत्यलाई आत्मसात गरेर अगाडि बढ्छ। हिजो किन प्रदेश ठिक थियो, आज किन ठिक भएन बताउनु? ठिक या आज बेठिक, आज ठिक या हिजो बेठिक भन्ने कुरा होइन।
नेकपा एमाले आज पनि प्रदेशको संरचना बेठिक भयो, यो हुनु हुँदैन भनेको छैन र हिजो पनि यो एकदम ठुलो भयङ्कर राम्रो काम भयो भनेर भनेको होइन। हिजो नेकपा एमाले 7वटा प्रदेश बनाउने कुरामा पनि आफ्नो चाहिँ सहमति नजनाउँदै गर्दा 13बाट 7सम्म बनाउने कुराको भूमिका पनि नेकपा एमालेको अर्थपूर्ण भूमिकाका कारणले यति बनाउन सकेको हो। यो स्रोत साधनको उपलब्धता र हाम्रो यहाँको राज्य सञ्चालनको आवश्यकता यो होइन भन्ने ठाउँमा नेकपा एमाले थियो। र अर्को कुरा, जुन आज चाहिँ गठबन्धनको सरकार बनेको छ, संसद विघटन ठिक थियो कि बेठिक थियो भन्ने कुरा त आज तपाईहरू जतिको सञ्चारकर्मी र सामान्यतः नेपाली जनताहरूले के बुझिसकेका छन् भने हिजो सरकारबाट चाहिँ संसद विघटन गरेर फेरि निर्वाचनमा जाने कुरा चाहिँ ठिक थियो भन्ने ठाउँमा आज जनता पुग्नुपर्ने अवस्था भएको छ। यसमा तपाईले प्रतिप्रश्न गर्नुहुन्न होला भन्ने आशासहित म के कुरा भन्न चाहन्छु भने आज सरकारले गरेका कामका श्रृङ्खलाबद्ध घटनाहरू हेर्नुहोस् न। यी घटनाक्रमले के कुरा पुष्टि गर्छ भने जसरी गैर कानुनी बाटोबाट यो सरकार बन्यो, अदालतमा आज भएको व्यथिति तपाईले सामान्य एउटा सुशासन चाहने नागरिकका दृष्टिकोणबाट पाच्य हुन्छ भन्दा कसैले पनि पचाउन सक्दैन। अरू विभिन्न ठाउँमा हेर्दाखेरि भ्रष्टाचारका श्रृङ्खलाबद्ध घटनाक्रम हेर्यौँ भने त्यही तहको चाहिँ परिस्थिति छ। त्यसकारण जनताले फेरि अनुमोदन गरेर आउने विषय चाहिँ स्वाभाविक थियो र त्यो त्यति बेलाको आवश्यकता थियो। त्यो आवश्यकतालाई सम्बोधन गर्न नसकेका कारणले आज हामी यो व्यथिति र यो चाहिँ यो शासन बेहोरिरहेका छौँ। नेपाली जनताको चाहिँ अभिशापको परिस्थिति परिबन्ध परिरहेको छ भने कारण घटनाक्रमले माग गरेका विषयहरू र त्यो आधारमा टेकेर गरिएका निर्णयहरूका आधारमा हामीले बोल्ने हो। नेकपा एमालेका लागि संस्थागत विषयहरूमा हिजो ठिक भएको विषय परिस्थितिले समयको माग अनुसार परिवर्तन भयो भने बेठिक या परिमार्जित गर्न सक्ने विषय स्वाभाविक छ। तर हामी सरकारमा हुँदा या नहुँदा एउटा घटना, एउटा परिस्थिति, एउटा सन्दर्भ र एउटा विषयमा ठिक वा बेठिक भनेर धारणा बनाउने पार्टी नेकपा एमाले होइन र त्यसो गरेको छैन। ठिक छ, तपाईँले आफ्नो तर्क राख्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। पछिल्लो समय निर्वाचनको मिति घोषणा भइसकेको स्थिति छ। हजुर, गठबन्धन गरेर एमालेलाई भित्तैमा पुर्याइदिने भन्ने अभियान पनि सत्ता गठबन्धनका दलहरू 5 दलीय गठबन्धनको छँदैछ। तपाईहरूको आकलन के छ? तपाईहरू कति सिट यो चुनावमा जित्नुहुन्छ? तपाईहरू चुनावको सामना कसरी गर्नुहुन्छ? यो हुने चुनावको मिति घोषणा हो कि नहुने चुनावको मिति घोषणा हो भन्ने पनि छ। बताउनुहोस् त, अब तपाईहरू यो चुनावको सामना कसरी गर्नुहुन्छ? निर्वाचन त अब हुने नहुने भनेर छलफल गर्ने ठाउँभन्दा हामी अगाडि बढिसक्यौँ जस्तो लाग्छ। निर्वाचन गर्नुको विकल्प छैन। तर हामी त एकदम धेरै उत्साहित छौँ। निर्वाचनमा नेकपा एमालेको जुन जनमत छ, जुन चाहिँ मत दिने कुरामा जनताप्रतिको विश्वास छ, त्यो विश्वासका आधारमा आज नेपालका ठुला भनिएका राजनीतिक दलहरू जो सरकार नै सञ्चालन गरिरहेका छन् तिनीहरू पनि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट गरेनन्। यसको अर्थ के हो भने हामीसँग भएको जनमत नै हो। यसमा अरू कुनै धेरै फरक तरिकाले छलफल गर्नुपर्ने छैन। त्यसकारण नेकपा एमालेलाई हिजो सरकारमा हुँदाखेरि हाम्रो सरकारले गरेका कामका परिणामहरू आज चाहिँ बिस्तारै अनुभूति भइरहे। हिजो अनुभूति नभएका विषयहरू पनि आजको यो विशृङ्खल रूपमा गरिएका घटनाक्रमले चाहिँ अनुभूति भइरहेको छ र नेकपा एमाले मात्रै यो देशको विकाससँग जोडेर अगाडि बढ्ने पार्टी हो भन्ने कुराको प्रमाणित दिन प्रतिदिन घटनाक्रमले गरिरहेका छन्। सुशासनका विषयहरू हेऱ्यौँ भने पनि त्यही क्रममा अगाडि बढिरहेको छ। जवाबदेहिताका विषय हेऱ्यौँ भने पनि त्यही क्रमले अगाडि बढिरहेको यो श्रृङ्खलाबद्ध घटनाक्रमले नेकपा एमालेलाई असाध्यै धेरै उत्साहित पनि बनाएको छ र हामी निर्वाचनमा अत्याधिक धेरै ठाउँमा नेकपा एमालेका पक्षमा मत परिणाम पार्छौँ भन्ने कुरामा विश्वस्त पनि छौँ र निर्वाचनका लागि उत्साहित पनि छौँ। मङ्सिर 4लाई मिसन बनाएर हामी अभियान र कार्यक्रमिक योजनामा पनि अगाडि बढिसकेका छौँ। अब गठबन्धन एउटा ठुला दलहरूको एउटा गठबन्धन छ। तपाईहरूले पनि सत्ता बाहिरका साना अन्य कम्युनिस्ट घटकहरूसँग गठबन्धन गरौँ भन्ने अपिल तपाईँहरूको पार्टीले पनि गरेको स्थिति छ। तर गठबन्धन बन्ने स्थिति छैन। एमालेसँग सबैले दूरी यसरी टाढा गर्नु, एमालेसँग सबै टकटकिएर पर जान खोज्नुको कारण के हो बताउनु? त्यस्तो होइन। नेकपा एमालेले बोलाइदिए आउँथे भन्ने दलहरू पनि छन्। तपाईँहरूलाई त्यो विभिन्न सञ्चार माध्यमबाट आएका समाचारहरूले पनि थाहा भएकै होला।
तर नेकपा एमाले घोषित रूपमा राष्ट्रिय राजनीतिसँग जोडिएर नै कुनै पनि दलसँग गठबन्धन गर्न खोजिरहेको छैन र त्यो नगर्ने कुरा उद्घोष पनि गरिसकेको छ। यो घमण्ड होइन कि आफ्नो जनमतप्रतिको विश्वास हो, तर कुनै भूगोल विशेषमा, कुनै चाहिँ क्षेत्र विशेषमा र कोही जनप्रतिनिधि विशेषका आवश्यकता अनुसार स्थानीय तहमा त्यसको आवश्यकताको मागलाई सम्बोधन गर्ने कुरामा फेरि पनि नेकपा एमाले रिजिड भएर कोहीसँग मिल्नै हुँदैन या कोहीसँग नजिक पर्ने हुँदैन भन्ने ठाउँमा पनि छैन। स्थानीय तहको आवश्यकता, क्षेत्र विशेषको आवश्यकता अनुसार हामी विभिन्न व्यक्तिहरूसँग या समूहसँग, दलसँग सहकार्य गरेर अगाडि जान्छौँ। राष्ट्रिय रूपमा भएका अरू राजनीतिक दलहरूसँगको सहकार्य बिना निर्वाचनमा जानै नसक्ने भन्ने कुराको निष्कर्षमा नेकपा एमाले छैन। हामी एक्लै निर्वाचनमा गएर पनि हाम्रो जनताप्रतिको विश्वासलाई प्रमाणित गर्छौँ भन्ने विश्वासका साथ नेकपा एमाले निर्वाचनमा उभिएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अहिले पछिल्लो समय जुन खालको राजनीतिक पार्टी, नेता, उनका कार्यशैली, व्यक्तित्व सबै कुरासँग जनताहरूमा निराशा बढिराखेको भन्ने पनि एक खालको एउटा बुझाइ रहिरहेको स्थिति छ। र यस्तो किन भयो भन्दाखेरि तपाईँहरू जस्ता युवा नेताहरूको कमजोरीका कारणले पार्टीको नेतृत्वलाई खबरदारी गर्ने कुरामा, पार्टीलाई सही दिशामा अगाडि बढाउने सवालमा तपाईँहरू जस्ता नेता नेत्रीहरूको भूमिकाको अभाव भएको हुनाले तल बालेन्चाहरूले लाठो लगाउन थालेका हुन् भन्ने पनि अहिले चर्चा छ। बताउनुहोस् त, यो स्वतन्त्रहरूले पनि तपाईँहरूलाई अब चुनौती खडा गरिदिनेछन्। एमालेलाई मात्रै भनेको होइन, यो दलहरूलाई नै स्वतन्त्रको एउटा चुनौती खडा भएको स्थिति छ र यो कारण शीर्ष नेताहरूका कारणले यस्तो भएको छ, राजनीति बिजोलिएको कारणले यस्तो भएको छ र यस्तो हुनुमा युवा नेतृत्वको भूमिका सही नभएका कारणले यस्तो भएको छ। यस्ता आरोपहरू तपाईँहरूमाथि छन्, युवा राजनीतिज्ञहरूमाथि पनि छन्, बताउनुहोस् त। स्वाभाविक छ। अब यो झट्ट हेर्दा हाम्रा राजनीतिक दलहरूप्रतिको चुनौती देखिएको छ। दीर्घकालीन रूपमा हेर्दाखेरि राज्य व्यवस्थाप्रतिको चुनौती देखिएको छ। तर यस्ता विषयहरू स्थायी हुँदैनन् भन्ने कुरा फेरि हामीले घटनाक्रमले यो छोटो समयमा नै देख्न थालेका छौँ। हामी जुन व्यवस्थाबाट अगाडि बढिरहेका छौँ, राज्य सञ्चालन गरिरहेका छौँ, त्यो व्यवस्था भनेको राजनीतिक दलप्रतिको विश्वासका कारणले नै अगाडि बढ्ने व्यवस्था हो र यसलाई नै परिपक्व र परिमार्जित गर्नुपर्छ। र तपाईँले भन्नुभएको जस्तो हाम्रो चुनौती आजको दिनमा चाहिँ के हो भने, म एउटा युवा हुनुका नाताले मेरो दृष्टिकोणमा चाहिँ हामीले हाम्रा कार्यशैलीहरू केही परिमार्जन गर्नुपर्ने आवश्यकता छ। यसमा अग्रज नेताहरूलाई दोष थोपरेर मात्रै या हाम्रा कमजोरीहरू निहालेर मात्रै भन्दा पनि समग्रतामा हामी राजनीतिक दलभित्रका हाम्रा अभ्यासहरू आजको समयको आवश्यकता र माग अनुसारका गर्ने कुरामा सही सिद्धान्त त भन्दा पनि सिद्धान्तको जगमा जुन व्यावहारिक काम गर्नुपर्ने हो, प्रयोगात्मक र प्राविधिक काम गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ हाम्रा केही कमजोरीहरू भएका छन्। यसलाई सच्याउँदै, सुधार्दै र अहिलेको समयको मागलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। अन्ततः फेरि पनि राजनीतिक दलको विकल्प छैन। राज्य व्यवस्थालाई बलियो बनाउनका लागि र सुशासन कायम गर्दै विकासको गतिलाई अगाडि बढाउनका लागि राजनीतिक दलहरूले नै नेतृत्व गर्ने हो। दलीय व्यवस्थालाई नै बलियो बनाउने कुरामा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। आदरणीय दर्शकवृन्द, आज हामीले अनेरा सभ्यको केन्द्रीय अध्यक्ष, नेकपा एमालेको केन्द्रीय सदस्य सुनिता बरालसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले समग्र विषयलाई उद्घाटित गर्ने कोसिस गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै सुनिताजी अमूल्य समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आउने दुःख गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यो अवसरका लागि धन्यवाद। नमस्कार।